आदरणीय दर्शक बिन नमस्कार। कार्यक्रम राजनीतिमा यहाँहरुलाई स्वागत छ। राजनीतिको आजको अंकमा हामी बहस गर्दैछौं, नेपालको राजनीति सधैं अस्थिर किन भन्छ? लामो इतिहास बोकेको नेपाली राजनीति जनताको अपेक्षा र जनताको चाहना अनुसार किन चल्न सक्दैन? छिमेकी मुलुकहरूले हेर्दा हेर्दै आर्थिक समृद्धिको बाटोमा धेरै फड्को मारिसके, तर हामी भने आन्तरिक हिज्जा तानीमै रुमलिरहेका छौँ। एउटा पार्टी आन्तरिक रूपमै आफ्नो विवाद मिलाउन सकिरहेको छैन। पछिल्लो समय सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकामा दुई खेमामा विभाजन भएको छ र एकले अर्को पक्षलाई कटाक्ष गर्ने क्रम जारी रहेको छ। आमसभा, गोष्ठी लगायतका कार्यक्रमहरू अगाडि बढिरहेका छन्। यो बिचमा गरी खाने वर्गलाई समेत सडकमा ल्याइएको छ र आफ्ना भाषण सुनाइएको छ। ती भाषण गरिरहँदा जनजीविकाका कुरा, आर्थिक समृद्धिका कुरा, विकासका कुरा के ती भाषणहरूमा परेका छन्? आखिर यो अस्थिर राजनीति कहिलेसम्म रहला? जनजीविकाका सवालहरू कहिले समाधान हुन सक्लान्? आज हामी यही र यस्तै विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न आजको अङ्कमा हामीसँग अतिथि हुनुहुन्छ विदेश मामलाका जानकार तथा पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे। पूर्व परराष्ट्र मन्त्री तथा विदेश मामलाका जानकार हुन् रमेशनाथ पाण्डे, नेपाली पत्रकार, राजनीतिज्ञ तथा कूटनीतिज्ञ पनि हुनुहुने। सामान्य परिवारमा जन्मेका उनी 13 वर्षकै उमेरमा प्रवेशिका परीक्षा उत्तीर्ण गर्ने बित्तिकै पत्रकारिता सुरु गरेका थिए। कलिलै उमेरमा पत्रकारिता सुरु गरेका पाण्डेको सम्पूर्ण जीवन सङ्घर्षमै समर्पण भयो। पत्रकारिता गर्दै जाँदा राजनीतिक कर्मीहरूसँगको उनको भेटघाट बाक्लिँदै गयो। राजशक्ति र जनशक्ति बीच मिलन बिन्दुको खोजीमा राजा महेन्द्र र बीपी बीच सहजकर्ता, सुझावकर्ता र राजनीतिक तथा कूटनीतिकर्ताको रूपमा पुल बनेका थिए रमेशनाथ पाण्डे। अन्तर्राष्ट्रिय मामलामा विशेष रुचि राख्ने रमेशनाथ पाण्डेले राजनीतिमा विभिन्न मन्त्रालयको नेतृत्व गरे। त्यति मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको दौत्य सम्बन्ध र कूटनैतिक सम्बन्धमा पनि महत्त्वपूर्ण भूमिका निभाए। पाण्डे कहिले राष्ट्रिय एजेन्डा बोकेर, कहिले राष्ट्रिय प्रतिनिधिका साथमा त कहिले अन्तर्राष्ट्रिय स्तरमा आफूले सकेसम्म समस्या समाधानमा तल्लीन रहे। उनी चिन्तन चिरी स्थायी बनाउनमा खर्चन्छन् भने मनन राष्ट्रिय नीति निर्माणमा गर्छन्। राष्ट्रिय समस्या समाधानको लागि उनकै अगुवाईमा आयोगहरूद्वारा निर्मित प्रतिवेदन कार्यान्वयनको जिम्मा समेत लगाइएको थियो। इतिहासले मानिस होइन, मानिसले इतिहास बनाउने अभिव्यक्ति राख्ने पाण्डेलाई राष्ट्रिय समस्या समाधानको लागि उनकै अगुवाईमा आयोगहरूद्वारा निर्मित प्रतिवेदन कार्यान्वयनको जिम्मा समेत लगाइएको थियो। राष्ट्रिय राजनीतिमा लामो अनुभव बोकेका पूर्व परराष्ट्र मन्त्री तथा विदेश मामलाका जानकार रमेशनाथ पाण्डे बारम्बार नेपालमा अस्थिर राजनीति भइरहनुमा चिन्तनशील र नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने नेताको कमी भएको बताउँछन्। पाण्डेज्यू, स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। खास गरी यो कार्यक्रममा हामीले अलि इतिहास कोट्याउने प्रयास गर्थ्यौँ, तर अहिले पछिल्लो समय नेपालको राजनीतिले अस्थिर बनेको कारण म यहीँबाट सुरु गर्छु। जसो नेपालको राजनीति भनौँ, एक अथवा भनौँ नेकपाको विवाद कायम छ, यसमा कसैले केही बोलिरहनु पर्ने अवस्थै छैन, लामो समय भयो। यो बिचमा नेकपा दुई खेमामा बाँडिएको छ, आरोप प्रत्यारोपको क्रम जारी छ, तर नीति योजना र रणनीति के का लागि भन्ने दुवै खेमामा नभएको जस्तो देख्छन् आम जनमानसले। यहाँले के देख्नुहुन्छ? म यहीँबाट सुरु गर्छु। तपाईँको संसदको विघटन भएपछि नेपालको राजनीति अस्थिरता आयो, हाम्रो संविधान सङ्कटमा पर्यो, प्रजातन्त्र फेरि सङ्कटमा पर्यो, जनता फेरि सडकमा आउनु पर्यो, इत्यादि भनेर जुन यहाँ कराइराखेका छन् मान्छेहरू, त्यसको वस्तुता दृश्य पक्ष फरक छ, वस्तु त कारण फरक छ, वस्तु त नेपाली राजनीतिको पीडा फरक छ, नेपालको प्रजातन्त्रले भोगिराखेको दुःख, भोगिरहेको तकलिफ, भोगिरहेको खतरा र भोगिरहेका कमजोरीहरू फरक छ। त्यो फरक के हुन्छ? फरक के हो भने
नेपालमा प्रजातन्त्रको लागि दुईवटा पक्ष छन्। एउटा पक्ष आम जनता जसलाई प्रजातन्त्रको मूल आधार मानिन्छ, जुन प्रजातन्त्र जनताको लागि उनको उन्नतिको लागि, उनको हितको लागि, उनको रक्षाको लागि, उनको विकासको लागि समर्पित हुनुपर्छ भनिन्छ। अर्कोतिर प्रजातन्त्रलाई सञ्चालन गर्ने राजनीतिज्ञहरू छन्, जो राजनीतिज्ञहरू नेताहरू जो आम जनताबाट निर्वाचित हुन्छन्। यी दुईवटा पक्ष छन्। नेपालको 70 वर्षको इतिहासको सारांश के हो भने नेपाली जनता प्रजातन्त्रको लागि योग्य छन्, सक्षम छन्, चेतनशील छन्। प्रजातन्त्रको जुन मूल अधिकार हो जनताको सार्वभौम अधिकार, जनताका प्रतिनिधिहरू छन् निर्वाचन गर्ने, त्यसमा उनीहरूले हरेक पटक सामूहिक विवेकबाट परिपक्व निर्णय गर्ने गरेका छन्। तर हरेक पटक उनीहरूले राजनीतिक नेताबाट, आफ्नो छानेका प्रतिनिधिबाट धोका पाएका छन्। सारांशमा नेपाली जनता प्रजातन्त्रको लागि योग्य छन्, नेपालका नेताहरू प्रजातन्त्रको लागि अयोग्य छन्। उनीहरूले प्रजातन्त्रलाई धोका दिएका छन्, प्रजातन्त्र खतरा त्यस निम्ति परेको छ। अब अहिले तपाईँले जुन कुरा सोध्नुभयो, अहिले राजनीतिक स्थायित्वको किन खतरामा पऱ्यो, निकै नेपाली कम्युनिस्ट पार्टी को विमाको विवादले नेपालको प्रजातन्त्रलाई किन यो खतरामा ल्यायो, त्यसको जवाब त्यही हो कि यो कुरा प्रजातन्त्रको प्रारम्भदेखि नेपालले भोगिराखेको कुरा हो। नेपालको राजनीतिक पार्टीहरूले सरकारमा पुगेपछि पार्टी सञ्चालन, पार्टी र सरकारको बिचको सम्बन्ध सञ्चालन गर्न सकेनन्, सौहार्दता कायम राख्न सकेनन्, सहयोग बनाउन सकेनन्, समझदारी बनाउन सकेनन्, कलहमा लागे, भागभन्डामा विवाद गरिरहे। परिणाम के भयो भने नेपालको प्रजातन्त्र एकपटक होइन, पटक पटक सङ्कटमा परेको छ, अहिले पनि सङ्कटमा छ। जनताले प्रजातन्त्र चाहन्छन्, नेपालका राजनीतिज्ञ प्रजातान्त्रिक हुन सकेनन् भनिरहँदा तिनै राजनीतिज्ञ हुन् जो 4-5 जना राजनीतिज्ञको वरिपरि नेपालको राजनीति घुमेको छ, लिडिङ रोलमा छन्, त्यही नेतृत्वलाई जनताले बारम्बार विश्वास गरेर मत दिन्छन्, यो भनिरहँदा जनताको पनि यहाँनिर कमजोरी छ भन्ने विश्लेषण हामी गऱ्यौँ भने के हुन्छ? जनताकोले नेतृत्वको रचना दुईवटा अवस्थामा गर्छन्। एउटा अवस्था तपाईँले विकल्प दिनुभएपछि दिएका विकल्पहरूमध्ये उत्तमलाई छान्छन्, अर्को देशमा उथल पुथल भएर निस्कने नेतृत्व हुन्छ। तपाईँले नेपाल बाहेक अरू देशहरूमा देख्नुभयो भने के देखिन्छ भने जहाँ राजनीतिक स्थायित्व छ त्यहाँ नेतृत्व परिवर्तन भएर गएको छ। भारतमा नयाँ नेतृत्व आएको छ, नरेन्द्र मोदी आजभन्दा 7 वर्ष अगाडि केन्द्रीय राजनीतिमा थिएनन्। 7 वर्ष अगाडि केन्द्रीय राजनीतिमा भएका जति थिए ती आज प्रतिस्पर्धी छैनन् मनमोहनका, उनीहरूले पन्छेर बसेका छन्। हामी कहाँ पन्छेर बस्ने त प्रश्नै उठ्दैन, त्यो पदको लागि दोहोऱ्याएर टेराएर चौराएर असफलता हासिल गर्दै प्रतिस्पर्धी बनिराख्ने त्यो रोग लागेको छ। मूल कुरा के हो भने हामीले हरेक पटक प्रजातन्त्र असफल भएपछि, प्रजातन्त्रमा सङ्कट आएपछि, नेपालमा आन्दोलन भए, क्रान्ति भए, प्रतिक्रान्ति भए, उथल पुथल भए, संविधान परिवर्तन भए, व्यवस्था परिवर्तन भए, तर त्यसपछि फेरि संसद विघटन भए, फेरि अर्को चुनावबाट अथवा अर्को व्यवस्थाबाट संसद विघटन भयो, त्यो संसद पनि फेरि विघटन भयो। त्यसमा हाम्रो ध्याउन्ना के भयो भने, राजनीतिका खेलाडीहरूको ध्याउन्ना के भयो भने, म सत्तामा कसरी आउने भन्ने कुरामा ध्याउन्ना भयो। यो ध्याउन्ना भएन कि किन काल पल्कियो नेपालको राजनीतिमा, नेपालको प्रजातन्त्रमा किन प्रत्येक पटक एउटै कारणले प्रजातन्त्र संसद विघटन भइरहेछ। गिरिजाप्रसाद कैरालाले पहिलो पटक संसद विघटन गर्दाखेरिमा पनि जुन कारणले गर्नुभयो, अहिले केपी ओलीले विघटन त्यही कारणले किन गर्नु पर्यो, त्यो कारणलाई किन हटाउन सकिएन, त्यो हटाउन सकिएन भन्ने कुरामा चिन्तन गर्ने, मनन गर्ने, छलफल गर्ने, संशोधन गर्ने, सुध्रिने, सुधार्ने,
प्रयास हाम्रा नेतृत्वले गरेन। नेतृत्वको सधैँ कोसिस आफू आउने भयो, परिणाम के भने उनीहरू त आए तर प्रजातन्त्र दिगो भएन, प्रजातन्त्रले सङ्कट पुग्यो, आज पनि सङ्कट पुगेको छ। भो आ भोलि सर्वोच्च अदालतमा जुन मुद्दा गएको छ त्यो सर्वोच्च अदालतले कि विघटनलाई सदर गर्ला कि विघटनलाई बदर गर्ला, सदर गरे पनि बदर गरे पनि नेपालको राजनीतिमा नेपालको प्रजातन्त्रमा फल्केको काल टर्दैन, नेपालको राजनीतिमा आएको अस्थिरता हट्दैन, नेपाल राजनीति सङ्कटमा परिसकेको छ, त्यसबाट उम्किन सक्दैन। त्यस बेलासम्म जबसम्म हामीले यो भएको कारणलाई चिन्न सक्दैनौँ, त्यो कारणलाई हटाउन सक्दैनौँ, त्यो कारण नदोहोरिने व्यवस्था गर्न सक्दैनौँ। अदालतले जे निर्णय गर्ला यहाँले भन्नुभयो, तर जसरी यो सडकमा विरोध भइरहेको छ, नारा लागिरहेको छ, के पोलिटिकल लिडरहरू समेत आफैले जुडिसियरीप्रति विश्वास गर्दैनन् भने आम जनमानस सर्वसाधारणले जुडिसियरीप्रति कसरी विश्वास गर्लान् भन्ने प्रश्न त उठेको छ नि पछिल्लो समय। पुष्पाजी, प्रश्न पनि उठेको छ, बडा विरक्त लाग्दो अवस्था पनि छ। विरक्त लाग्दो अवस्था के छ भने नेपाल एउटा यस्तो विचित्रको अवस्थामा आइपुगेको छ, बडो दयनीय अवस्थामा छ, बडो दुःख लाग्दो अवस्थामा छ कि जुन बेलामा राष्ट्रपतिको कार्यक्रमलाई उपराष्ट्रपतिले बहिष्कार गरेका छ, सभामुखको निर्णयलाई अर्को सभा राष्ट्रिय सभाको अध्यक्षले विरोध गरेका छ, पार्टीको प्रधानमन्त्रीको निर्णयलाई पार्टीका उच्च नेताहरूले विरोध गरेका छन्, र एउटा यस्तो अवस्थामा हामी पुगेका छौँ जहाँ राज्यका सबै महत्त्वपूर्ण संवेदनशील अङ्गहरू विभाजित भएका छन्। यो विभाजनले राष्ट्र बिस्तारै बिस्तारै कमजोर हुँदै गएको छ। यति मात्र पनि होइन, राष्ट्र हामीले यो विगत केही वर्षहरूमा जुन ढङ्गबाट राज्यका संवेदनशील यिन संयन्त्रहरूमा को पार्टीगतकरण गऱ्यौँ, राजनीतिकरण मात्र होइन पार्टीगतकरण गऱ्यौँ, मेरो मान्छेलाई महत्त्व निथाल्यौँ, योग्य मान्छे हामीलाई चाहिएन, परिणाम के भएको छ भने राजनीतिक राज्यका संयन्त्रहरू शिथिल भएका छन्। राज्यका संयन्त्रहरू शिथिल हुने, राज्यका महत्त्वपूर्ण अङ्गहरूमा बसेकाहरूको बिच विभाजन हुने, पानी बराबरको स्थिति खडा हुने, राज्यको महत्त्वपूर्ण संवैधानिक निकायहरूमा जनताको पत्यार घट्दै जाने, त्यस्तै मुलुकलाई कहाँ पुऱ्याउँछ? कुन बेलामा, जुन बेलामा नेपालको भू राजनीतिक सामरिक भू राजनीति हत्तै बढेको छ, जसमा नेपाल विश्वका शक्तिशाली देशहरूको दुइटै छिमेकीहरूको रुचि चाहना र चिन्ता र चासो बढ्दै गएको छ। यहाँले अघि पनि जोड्नुभयो, जसरी योभन्दा पहिले पनि प्रतिनिधि सभा विघटन भएका थिए, प्राइम मिनिस्टरहरूले गरेका थिए, अहिले यो अवस्थालाई हेरेर के देखिन्छ भने एउटा डिसिजन देखिँदैन, र त्यसमा निही स्वार्थ के देखिन्छ भने दाहाल नेपाल पक्ष के भन्छ भने यो सिस्टम बढ्दै गयो भने त लामो समयपछि भएको भोलि आउनेले पनि त्यही सिस्टम गर्छ, यो सिस्टम ब्रेक गर्नका लागि पनि प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्छ, र अर्को सरकार पछि के भन्छ भने किन पाउँदैन, बहुमतको सरकारले पाउँछ प्रतिनिधि सभा विघटन गर्न, विगतकाले गरेका थिए त्यस कारण अहिलेकाले पनि गरेका छन्। एउटा लिडरमा नै निचोड छैन, उद्देश्य छैन, दुई खेमा हुनसक्छ, व्यक्ति व्यक्तिमै सैद्धान्तिक कुराहरू फरक हुनसक्छ, तर राष्ट्र राष्ट्रिय रता र स्वाधीनताको विषयमै एउटा निर्णय हुन नसक्नुमा कमजोरी कसको देख्नुहुन्छ? यसलाई पुष्पजी हामीले हेर्नुको पर्छ कसरी भनेदेखि चाहिँ त्यो हाम्रो ठ्याउन चाहिँ त्यो मूल कुरामा गएन। मूल कुरा के हो भन्दा हामीले अपनाएको राजनीतिक व्यवस्था के हो, हामीले अपनाएको राजनीतिक व्यवस्था उँठको उँठ जस्तो छ, भए जति जनावरहरूको मन परेका अङ्गकाहरू लिएर आएर ठुलो एउटा अजङ्गको उँठ बनाइदिए भगवान्ले, त्यस्तै बनाएछ। हामी कहाँ अमेरिकाको राष्ट्रपति व्यवस्था पनि छ, को केही पक्ष पनि छन्, हामीले संसदीय व्यवस्था पनि राखेका छौँ, भन्दा एउटा कन्फ्युजनमा हामीले ट्रेड गरेका छौँ।
हाम्रा नेताहरूले फास्ट ट्र्याकबाट संविधान निकालेर फास्ट ट्र्याकबाट संविधान बनाएर परिणाम के गरिदिनु भयो भनेदेखि चाहिँ नि यस्तो एउटा संविधान खडा गरेर दिनुभएको छ जुन संविधानप्रति उहाँहरू आफ्नै लगाव चाहिँमा शङ्का उठिराखेको. अब बेलायतको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छ, गरेको छ, हरेक दिन गरेको छैन. किन त्यहाँ संसदीय व्यवस्था टिकेर बसेका छ, किन राजनीतिक स्थायित्व छ? नेपालमा जुन दिन संसदको विघटन भयो त्यही हप्ता इजरायलमा संसदको विघटन भयो. फरक के भयो भने हामी कहाँ त भर्खर भयो, इजरायलमा त यो वर्ष यो 2020 चौथो पटक संसद विघटन भयो एक वर्ष. तर एक वर्षमा चौथो पटक संविधान संसद विघटन हुँदा नि त्यहाँको राजनीतिक स्थायित्वमा पनि असर गरेन, त्यहाँको प्रजातन्त्रमा काल पल्क्यो भनेर कसैले कराउँदा पनि गराएन. किन यस्तो हुन आयो, कारण के हो भने त्यसका रिजन छन्, किन विघटन गर्ने, किन चुनावमा जाने भन्ने पनि बेलायतमा कारण हुन्छ. इजरायलमा के कारणले संसद विघटन गर्ने भन्दा उसका बजेट पार्लियामेन्टले पास गरेन, त्यसमा त्यो बजेट दिएर ऊ जनतामा जान्छु भनेर त्यो पनि कारण हुन्छ. हामी कहाँ चाहिने मात्र राज पहिलो गिरिजाप्रसाद कोइरालाको समयमा संसद विघटन भएको बेलादेखि अहिले केपी ओलीको बेलासम्म एउटा मात्रै कारणले संसद विघटन भएको छ, त्यो कारण हो प्रधानमन्त्री र पार्टीका नेताहरूको बिचमा समझदारी नहुनु, सल उनीहरूको बिचको कलहले ठाउँ छोड्नु, उनीहरूको बिचमा मतमतान्तर हुनु, मतमतान्तर पनि व्यक्तिगत आकाङ्क्षामा, व्यक्तिगत चाहनामा, व्यक्तिगत तृष्णामा मतमतान्तर हुनु, कुनै नीतिमा, कुनै सिद्धान्तमा, कुनै परिपाटीमा, कुनै कार्यक्रममा होइन. त्यो परिणाम के भयो भनेदेखि त्यसले गर्दा विवाद आयो, एउटा कुरा त्यो हो. दोस्रो कुरा के हो भनेदेखि चाहिँ नि हामीले राजनीतिक गर्ने मानिसहरूले राजनीतिक संस्कारलाई ग्रहण गरेका छैनन्, उनीहरूले नागरिक संस्कार नागरिक संस्कारलाई लिएर राजनीति सञ्चालन गरेका छन्. नागरिक संस्कार र राजनीतिक संस्कारको जुन भेद छ त्यो भेदलाई अनुष्ठान गरिराखेका छैनन्. के हो त्यो भेद भन्दा राजनीतिक संस्कारमा राजनीतिक संस्कारले के भन्छ भने राजनीति गर्ने मानिसले राष्ट्रको बारेमा पहिले सोच्छ. नागरिक संस्कारमा के भन्छ भने नागरिकले पहिले आफ्नो बारेमा सोच्छ. हाम्रो राजनीति गर्ने मानिसहरू आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा, आफ्ना नातागोताको बारेमा, आफ्ना पिछलग्गुहरूको बारेमा, आफ्ना तन्नदाताहरूको बारेमा, आफ्ना वरपरका मान्छेको बारेमा ध्यान दिनुहुन्छ. अनि परिणाम के हो भने यस्ता विकृतिहरू आए, जुन विकृतिले पटक पटक नेपालको राजनीतिलाई दुर्घटनामा पारेको छ, अहिले पनि दुर्घटनामा पारेको छ. यो दुर्घटनाबाट संसदले संसदको सर्वोच्च अदालतले संसदको पुनर्स्थापन गर्यो भने पनि, पुनर्स्थापन गरेन भने पनि, चुनाव भयो भने पनि, चुनाव भएन भने पनि नेपाल त्यो दुर्घटनातिर जान्छ. दुर्भाग्यवश जुन किसिमको राजनीतिक स्थिति दक्षिण एसियामा विकास भएर गएको छ, जुन किसिमको अस्थिरता विश्व व्यवस्थामा छ, जुन किसिमको प्रतिस्पर्धा दुईवटा अगाडि बढ्न लागेका महाशक्ति राष्ट्रहरूको बिचमा छ, त्यसले नेपालको भू राजनीतिक सामरिक अवस्थाले गर्दा नेपाल झन्झन सङ्कटमा पर्दै जान्छ. आन्तरिक रूपमा नीति सिद्धान्त भएन, पदको लडाइँ भयो भन्ने कुरामा दुई मत भएन, यो स्पष्ट देखिएको छ. तर हामी यस्तो मुलुकमा छौँ जहाँनिर हाम्रा दुई छिमेकी राष्ट्रहरू शक्ति राष्ट्रहरू छन्. अहिले नेकपाको यो विवाद, सरकारको यो अवस्था, राजनीतिको यो अस्थिरता आउनुमा छिमेकी राष्ट्रको पनि भूमिका छ भनेर मैले भने गलत हुन्छु या सही हुन्छु? गलत हुन्छु भनेर त म भन्न सक्दिनँ, तर तपाईँ सही हुनुहुन्न. गलत पनि छैन, सही पनि छैन. मैले भनिनँ, मैले भने गलत तपाईँ गलत हो त भन्दिनँ म, तर सही चाहिँ तपाईँ होइन. किनभनेदेखि चाहिँ नि यसका कारणहरू नेपाली जनता नै हुन्, नेपालका राजनीतिक नेताहरू नै हुन्. नेपालका राजनीतिक नेताहरूमा कहिले पनि उनीहरूले राष्ट्रलाई अगाडि राखेका देखिँदैन. कुनै पनि पदको मा नियुक्त गर्दा, कुनै पनि नीति निर्माण गर्दा, कुनै पनि सोच
बनाउँदा सार्वजनिक गर्दा राष्ट्र अगाडि पर्या छैन। उहाँहरूको व्यक्तिगत अहंकार, व्यक्तिगत आकांक्षा, व्यक्तिगत आग्रह, व्यक्तिगत पूर्वाग्रहले ऊ काम गरेछ। त्यसले गर्दाखेरिमा राष्ट्र त्यहाँनिर छ जहाँ राष्ट्र हुनु नपर्ने हो। यो नेपाललाई प्रकृतिले धेरै ठुलो वरदान दिएको छ। अन्तर्राष्ट्रिय स्थितिले गर्दा दुईवटा यस्ता छिमेकी हामीले पाएका छौँ जुन छिमेकी विश्वको सबभन्दा ठुलो मार्केट छ। त्यो संसारको सबभन्दा ठुलो दुईवटा मार्केटलाई जोड्ने एउटा मात्रै लाइन लिङ्क भएको एउटा मात्रै देश, प्रकृतिका थुप्रै वरदानहरू पाएको एउटा मात्रै देश, त्यस्तो देशले पनि हामी राजनीतिक अस्थिरतामा, कचिङ्गलोमा, झगडामा हामी दिन बिताएर बसिराखेका छौँ, हामी उन्नति गर्न सकेका छैनौँ। यस्तो अवसर फेरि हामीलाई पाउँछौँ। 21औँ शताब्दीको इतिहास एसियाले लेख्छ भन्छन्। एसिया भनेको मुख्य पात्र भारत र चिन, त्यो दुइटैको छिमेकी नेपाल। हामीले यस्तो अवसरलाई यसरी आपसी कलहमा बिताएर बस्न इतिहासले हामीलाई धिक्कार्दैन। हामीसँग नभएका प्रतिभा नभएका हुन्, हामीसँग अनुभव नभएको हो, हामीसँग इतिहास नभएको हो, सबै थोक त हामीसित छ, तर हामीले त्यसलाई उपयोग गर्न सकेनौँ, हामी दुरुपयोग गरेर गएका छौँ। समयले हामीलाई कुर्दैन, घटनाक्रम जुन ढङ्गबाट बढेर गएको छ त्यो घटनाक्रम हाम्रो भोलि हामीलाई साथ दिने। यहाँले के भन्नुहुन्छ भने इतिहासले मानिस बनाउँदैन, मानिसले इतिहास बनाउने हो भन्नुहुन्छ होइन। यो भनिरहँदा इतिहासमा हामीले इतिहासको त्यो लामो कालखण्डमा धेरै राजनीतिज्ञहरू हामीले गुमायौँ जो स्मरण गर्थ्यौँ नेपालको राजनीतिमा स्वच्छ छवि बनाएका भनेर पनि, ती इतिहास बनाएका राजनीतिज्ञबाट अहिलेका राजनीतिज्ञहरूले केही सिक्न नसकेका हुन्? सिक्न नचाहेका, उहाँहरूलाई पढ्ने फुर्सदै छैन। उहाँलाई इतिहासमा इतिहासको प्रशंसा गर्ने, इतिहासलाई इतिहासको सम्मान गर्ने चाहना नै छैन। उहाँहरू आत्मकेन्द्रित हुनुहुन्छ। आत्मकेन्द्रित भएको हुनाले वरपर के घटना भइरहेको छ भन्ने कुरा हो उहाँलाई वास्ता छैन। एउटा उदाहरण म तपाईँलाई बताउँ। म्यानमारमा संसद विघटन गरियो, निर्वाचित प्रतिनिधिहरूलाई थुनियो, सेनाले आफ्नो हातमा सत्ता लियो। त्यो सेनाले आफ्नो सत्ता लिएपछि म्यानमारको लागि महत्त्वपूर्ण, यो रिजनको लागि महत्त्वपूर्ण तिनवटा देशले तिन किसिमका निर्णयहरू गरे। अमेरिकाले भन्यो म यो गलत कुरा भयो, म योलाई सच्याउँ नभए म यसले रोकिदिन्छु। भारतले भन्यो यो प्रजातन्त्रलाई ठेस लाग्ने कुरा भयो, हामी यसमा विचार गरिरहेका छौँ। चिनले भन्यो यो त क्याबिनेट रिसफलको जस्तो कुरा भयो, यो त क्याबिनेट डिसिप्लिन जस्तो कुरा हो, त्यसको बारेमा हामी अध्ययन गर्दैछौँ। त्यो तपाईँको डेप्थ नै फरक छ, नेचर नै फरक छ, स्वभाव फरक छ, गहिराइ फरक छ, प्रतिक्रियाका तौल नै फरक छ। किन के भन्न खोजिया हो त्यो चिन्ता भने अर्थ के हो भने सामरिक संवेदन, सामरिक भू राजनीतिक स्थापन भएको देशको लागि त्यसमा स्वार्थ राख्ने शक्ति राष्ट्रहरूको आफआफ्नो रुचिबाट, स्वार्थबाट, योजनाबाट उनीहरू अगाडि सोचिराखेका हुन्छन्, प्रतिक्रिया व्यक्त गरिराखेका हुन्छन् भने हो। घटना एउटै छ, हेर्ने दृष्टिकोण फरक छ। अमेरिका सुरक्षा परिषदमा म्यानमार घटनामा वक्तव्य जारी गर्न, कन्डेम गरेर वक्तव्य जारी गर्नलाई सारा पश्चिमी राष्ट्रहरूले प्रस्ताव राखे, बेलायतले प्रस्तावको ड्राफ्टै गर्यो, चिनले त्यसलाई रोकिदियो, प्रस्ताव सार्वजनिक हुन सकेन। त्यसको अर्थ के हो त भन्दाखेरिमा त्यो क्ल्यास चाहिने, द्वन्द चाहिने, तनाव चाहिने, स्वार्थ बाज्यको अवस्था शक्ति राष्ट्रहरूको बिचमा भएको छ। त्यो तपाईँको भू राजनीतिक स्थापन म्यानमारको अहिले फरक भएको हुनाले नेपालको भू राजनीतिक स्थापन पनि, हाम्रो भूगोल त त्यही छ। नेपाल भारत र चिनको छिमेकी नै थियो, छिमेकी नै छ, छिमेकी नै रहन्छ, तर अन्तर्राष्ट्रिय राजनीतिको कारणले सामरिक महत्त्व बढ्ने घट्ने भइरहन्छ। अहिले सामरिक महत्त्व घट्दै बढेको बेला छ, त्यस निम्ति यहाँ
वैदेशिक शक्तिहरूको रुचि भयो भन्ने कुरामा आश्चर्य मान्नु हुँदैन. रुचि हुनु सो त्यसलाई रुचिलाई सदुपयोग नेपालको हितमा कसरी गर्ने भन्ने कुरामा चिन्तन हुनुपर्छ. त्यो चिन्तन नै छैन. अहिले यस्तो तपाईँको कोरोना डिप्लोमेसी अहिले चलिरहेको छ. भ्याक्सिन डिप्लोमेसीले सारा राजनीतिलाई तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धलाई छोपिराखेको छ. त्यो बेलामा हाम्रो गति के भइरहेछ भन्ने कुराको हामीले मूल्याङ्कन गरेका छैनौँ. किनभने हामीलाई फुर्सदै छैन आपसमा झगडा गर्नलाई, कसले त्यो कुर्सी कति बेला लिने भन्ने कुरामा छ. त्यो एउटा निहित सीमित स्वार्थमा राष्ट्रका अमूल्य समयहरू, अमूल्य अवसरहरू, अमूल्य सामर्थ्यहरू हामी खेर पालिरहेछौँ. र त्यस निम्ति यसमा पुष्पाजी मुख्य कुरा के हो भनेदेखि, युवा पुस्ता जो अहिले अगाडि आइराखेका छ, तपाईँहरू जस्तो युवा पुस्ताहरू जो जसलाई रुचि छ, जसमा समर्पणको भाव छ, जो एकाग्रता छ आफ्नो लक्ष्यप्रति, जो आफ्नै भिजनले आफ्नै दूरदर्शिताबाट आफ्नै दिउँसै आँखा खोलेर देखेको सपना पुरा गर्नलाई जो कटिबद्ध छ, जसलाई इतिहासमा गर्व छ, तिनले सोच्नुपर्छ, तिनले अध्ययन गर्नुपर्छ, तिनले सिक्नुपर्छ. तिनीहरूसँग त्यो युवा पुस्तासँग एउटा मात्रै कुराको कमी छ, अनुभवको कमी छ. तर प्रत्येक पुस्ताले आफ्नो लागि आफैले अनुभव गर्नुपर्छ. अगाडिका पछाडिका पुस्ताहरूले गरेका हासिल गरेका अनुभवहरूले बाटो देखाउन सक्छ, तर त्यही नै सही नहुन सक्छ. युवा पुस्ताको खाँचो छ भनिरहँदा नेतृत्वमा जो लिडिङ रोलमा रहेका हुन्छन् नि तथा त्यस्ता कार्यकर्ताहरू हुन्छन्, कार्यकर्तामा के देखिन्छ भने नयाँ कार्यकर्तामा पनि कसरी जाने, आफू सरहका युवा पुस्तालाई आर्थिक समृद्धिको बाटोमा कसरी लैजाने, बेरोजगारी समस्या हल गर्न कसरी प्रयत्न गर्ने, के त के कुरा नयाँ ल्याउने भन्ने कुरामा फोकसै भएको देखिँदैन. कार्यकर्ता खालि के हुन्छ, आफ्नो त्यही एकजना नेताको पछि लाग्ने, उसले जे भन्छ त्यही मान्ने प्रवृत्ति देखिन्छ. यसले गर्दा नेपालको राजनीति त नयाँ पुस्तामा गए पनि खासै परिवर्तन हुन नसक्ने अवस्था त देखिन्छ नि. पुष्पजी, मैले जुन पुस्ताको कुरा गरिरहेको छु, जुन बडा विश्वास गरेर आशा गरेर मैले त्यो बखान गरिरहेको छु नयाँ पुस्ताको, त्यो नयाँ पुस्ता दिएको खाने अराएको गर्ने कुराबाट त्यो पुस्ताको त्यो सपना पुरा हुँदैन. त्यो पुस्ताले दिएको खाना छोडिदिनुपर्छ, अराएको गर्न छोडिदिनुपर्छ. आफ्नो विवेकबाट यो राष्ट्रप्रति समर्पित भएर उसको वफादारी यो राष्ट्रप्रति हुनु पऱ्यो, उसले प्रेरणा लिने आफ्नो इतिहासबाट हुनु पऱ्यो, र उनीहरूले आफैले आफ्नो लागि बाटो खोज्नुपर्छ, आफ्नो लागि आफैले सपना देख्नुपर्छ, आफ्नो लागि आफैले अनुभव गर्नुपर्छ. अनुभव गर्दा त्रुटि होलान्, त्यो त्रुटि होलान् भन्नको लागि पुछा पहिलेका अनुभवहरूलाई सम्झिनुपर्छ, हेर्नुपर्छ. कालापानी लिपुले र लिम्पिया धुराको विषय निकै विवादित बन्यो. यो लामो समयको विवाद हो. यद्यपि अहिलेको सरकारले यो प्रकरणलाई लिएर निकै भारतसँग पनि सम्बन्ध चिसियो, भारतीय मिडियाहरू निकै उग्र रूपमा उठे पनि, यद्यपि चुच्चे नक्सा प्रकाशन भयो. यो चुच्चे नक्सा प्रकाशन पछि नेपालको आन्तरिक विवाद राजनीतिज्ञको राजनीतिको अझ बढी उग्र रूपमा गएको भन्ने देखिन्छ नि. आखिर राष्ट्रियताको विषयमा, स्वाधीनताको विषयमा काम गर्दा यस्तो किसिमको विवाद आउनु किन? के नेपालका राजनीतिज्ञ नेपाली सत्तामा बसेर विदेशीको लागि काम गर्छन्? पुष्पाजी, मेरो अलिअलि जति अनुभव छ कुटनीतिमा, मेरा जति अध्ययन छन्, मैले सिकेको र म सरकारमा हुँदा मैले पालन गरेको, अहिले पनि म कोसिस गरिराखेका कुरा के हो भने, एउटा राम्रो कुटनीतिज्ञले, कुटनीति सञ्चालन गर्नेहरूले कम बोल्नुपर्छ, धेरै हेर्नुपर्छ, धेरै सुन्नुपर्छ. हाम्रा नेताहरूमा सुन्ने र हेर्ने फुर्सद छैन, बोल्ने उत्तेजनामा धेरै समस्याहरू पर्छ. कुटनीतिमा सकेसम्म शब्द कम प्रयोग गरिन्छ. हाम्रो नेतृत्व शब्द सकेसम्म बढी प्रयोग गर्न चाहन्छ, अनि परिणाम के हो भने, भन्न नपर्ने कुराहरू पनि
भनिएका छन्, गर्नु नपर्ने कुराहरू पनि गरिएका छन्, सिक्नु पर्ने इतिहासबाट पनि सिकेका छैनन्। हामीले जब सुगौली सन्धि गरौँ, जब ब्रिटिस इन्डियासित हाम्रो लडाइँ भयो, हामीले हाम्रो आधाभन्दा बढी भूमि गुमायौँ, जङ्गबहादुरले उसको कुटनीतिबाट ती हारे ती गुमाएका मध्ये केही जिल्लाहरू फिर्ता लिएर आए, उसको आवाज पनि चर्को भएन, उसले गोली पनि चलाएन, उसका बोली पनि चर्को भएन, तर ती सबै फिर्ता ल्याए, अनि केही भाग फिर्ता ल्याए। समस्या त त्यो बेला चाहिँ किन थियो नि, यो अहिले जुन तपाईँको कुरा गर्नुभएको छ त्यो समस्या त त्यही बेला थियो, समाधानका प्रयासहरू नभएका होइनन्। समाधानका प्रयासहरू शान्त कूटनीतिबाट निरन्तर भइ नै रहेका थिए। उदाहरणको लागि, दुईवटा देशको नेपाल र भारतको बिचमा संयुक्त आयोग बनेको थियो, त्यसले सिमानाको बारेमा निराकरण गर्दै गएको थियो, 90% बढी निराकरण भइसकेको छ, निराकरण भइसकेको कुराको नक्सा पनि हामीले तयार पारिसकेका छौँ, सही गर्न मात्रै बाँकी छ। बाँकी रहेका जो विवादहरू छन् ती विवादहरू समाधान भएका छैनन्, ती विवादहरू समाधान गर्ने बाटोमा पनि छैन, किनभने त्यो विवाद समाधान चाहिँ कर्मचारीको स्तरबाट हुन सक्दैन, त्यो धेरै संवेदनशील छ, त्यसलाई उच्च राजनीतिक स्तरबाट हुनुपर्छ, तर उच्च राजनीतिक स्तरले त्यसमा ध्यान दिन सकेन, राजनीतिक स्थिति पनि पक्षमा भएर। राजनीतिक स्थिति भनेको के हो भनेदेखि, दुईवटा देशका उच्च स्तरीय नेताहरू वा समझदारी बनिसकेपछि, त्यो समाधान पहिल्यै सकेपछि त्यसलाई ती दुई देशका संसदहरूले अनुमोदन गर्नुपर्छ, अनुमोदन गराउन सक्ने सामर्थ्य, त्यो गणितीय सामर्थ्य, त्यो राजनीतिक सामर्थ्य, त्यो नेतृत्वसित हुनुपर्छ। सौभाग्यवश पछिल्लो आम चुनावपछि नेपालमा नेपाली जनताको सामूहिक विवेकबाट त्यो सामर्थ्य भएको सरकार नेपालमा बनेको थियो, भारतमा पनि धेरै पछि त्यस्तो सामर्थ्य भएको सरकार बनेको थियो, त्यो उपयुक्त बेला थियो समाधान गर्ने। दुर्भाग्यवश त्यसलाई हामीले सदुपयोग गर्न सकेनौँ, त्यसलाई हामीले खेर पार्यौँ। अब हामी यस्तो अवस्थामा आइपुगेका छौँ जहाँ त्यो समाधान गर्न सक्ने सामर्थ्य दुवै देशका सरकारहरूसित छैन, दुवै देशका सरकारको प्राथमिकतामा अरू नै कुरा परेका छन्, हाम्रो आपसी झगडाहरू विवादहरूको प्राथमिकता पाएको छ, भारतमा भारतका अरू कुराहरूले प्राथमिकता पाएका छन्। परिणाम के भयो भने यो समस्या अड्किएर बस्यो। तर संसारमा धेरै देशहरू छन् जसका धेरै छिमेकीहरू छन् जसको बिचमा यस्ता विवाद छन्, भारत त चिनको छ, भारत त बङ्गलादेशको छ, भारत त नेपालको छ, सबैको धेरै देशहरूमा छ, तर के भने त्यो हुँदाहुँदै पनि उनीहरूको बिचमा सहयोग समझदारी वृद्धिको विश्वास वृद्धिको प्रयासहरू भइरहेछन्, वृद्धि भइरहेछन्, अरू कामहरू भइ नै रहेको छ, हामी अड्किदियौँ अब यसमा। त्यस निम्ति हाम्रो नेपाल र भारतको बिचमा जुन समस्या अवस्था छ त्यसमा भारत सरकारको सबभन्दा ठुलो दोष के हो भने, भारत सरकारले नेपालको भारत संयुक्त भारत अस्तित्वमा आउनुभन्दा अगाडि नै विभाजित भारत, थुप्रै राज्यहरूमा विभाजित भारत भएको बेलामा पनि सभ्यताको प्रारम्भदेखि आजसम्म निरन्तर रूपमा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र रहेको नेपाल हो भन्ने कुरालाई उल्लेखमा राख्न पर्छ अनि समाधान निस्किन्छ। त्यसमा पनि यदि अहिले त भारतमा इतिहासप्रति गर्व गर्ने, भारतीय संस्कृतिप्रति विश्वास गर्ने, भारतीय धर्म कुलाको मा आदर गर्ने त्यस्तो नेतृत्व भारतमा छ, त्यो भारतको त्यो नेतृत्वलाई मेरो सल्लाह के छ भने, भारतको इतिहासमा
अत्यन्तै स्वर्णिम काल भनिएको गुप्त पीरियड थियो। गुप्त पीरियड त्यसमा एउटा चाहिँ साढे ठुलो प्रतापी राजा थिए समुद्रगुप्त। उनले दिग्विजय गरेर अश्वमेध यज्ञ पनि गरे। अश्वमेध यज्ञ गरेपछि उनले अलाहाबाद अहिले प्रयागराज भनिन्छ त्यसलाई प्रयागराजमा एउटा शिलापत्र गाडे अहिलेको भारतीय नेतृत्वलाई। मेरो सल्लाह छ त्यो शिलापत्र गएर एकचोटि हेरिदिनुहोस्। त्यो प्रयागराजमा समुद्रगुप्तले स्थापना गरेको शिलापत्र लगाएर हेरिदिनुहोस् र नेपाललाई चिन्नुहोस्। त्यसमा लेखिएको छ नेपाल सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र नेपाल भारतको सुरक्षाको लागि कमज भएर बस्छ। त्यसलाई जबसम्म भारतले अध्ययन गर्नुहुन्न त्यसको मर्मलाई बुझ्नुहुन्न त्यसलाई सम्मान गर्नुहुन्न तबसम्म यस्ता समस्याहरू परेको छ। 1950 को सन्धि का विषय में निकै बहस भए र निकै विवाद भयो लामो समय पछि जब नक्सा प्रकरण को कुरा आयो। यो बीच में भारत ने के भन्छ 1950 को सन्धि अनुसार सधैं छैन यो विपरीत छ भन्छ। कन्ट्राडिक कहाँनिर आउँछ भने यो यस्ता विषयहरूमा जहिले पनि 1950 को सन्धिमा आएर आउँछ। जति बेला 1950 को सन्धि भएको थियो ए समान छन् सम्झौता छ यान त्यान भारतीय पक्षबाट पनि व्यापक कुरा भएका थिए। अहिले नेपालको परिस्थितिलाई हेर्दा के लाग्छ भने 1950 को सन्धि नै नेपालका लागि सबैभन्दा ठुलो असमान सन्धि र दुर्भाग्य हो भन्ने जस्तो देखिन्छ नि। यो तपाईँको द्विपक्षीय विषयलाई बढी आम जनताको उत्तेजनाको विषय बनाउनु हुँदैन भनेर जुन कूटनीतिले सिकाएको छ त्यसलाई हामीले बिर्सिएको फल हो यो। यथार्थ त्यस्तो होइन। दोस्रो कुरा चाहिँ 1950 को सन्धि र नेपाल भारत सम्बन्धको बारेमा आजसम्ममा नेपाल सरकारले मन्त्री स्तरीय कमिटी गठन गरेको एउटा मात्र थियो त्यसको अध्यक्ष म नै थिएँ। 2045 सालमा गठन भएको थियो त्यसले आफ्नो रिपोर्ट बुझाइसकेको थियो त्यही बेलामा कसरी यसलाई हाम्रो अनुकूल बनाउने केमा गर्ने भन्ने कुराहरू त्यहाँ भइसकेको थियो। त्यसको निम्तिमा हाम्रोलाई सबल बनाउनुको निम्तिमा लिनुपर्ने केही निर्णयहरू पनि त्यस बेलामा लिइसकेका थिए। हामीले यसलाई त्यो समाधानको बाटोमा लग्ने सट्टा हामीले यसलाई राजनीतिक प्रचारको बाटोमा लग्यौँ। माओवादीले 1950 को ट्रिटीको निम्तिमा हतियार उठायो अरू सरकारहरूले त्यसको बारेमा कमिटी गठन गरे के गरे लगे। यो कुरा हामीले चटक्कै बिर्स्यौँ। हामीभन्दा पछाडि यस्तै सन्धि भएको भुटानले हामीभन्दा धेरै अगाडि नै त्यो उसलाई असमान लागेको सन्धिलाई संशोधन गरेर आफ्नो अनुकूल बनाइसक्यो। हामी चाहिँ किन सकेन किनभने डिप्लोमेसी कूटनीति द्विपक्षीय संवेदनशील मतभेद सडकबाट समाधान हुँदैन। त्यसलाई परिपक्व ढङ्गबाट वार्ता गरेर चित्त बुझाएर समाधान हुन्छ। चित्त बुझाउनेसित इतिहासको हेक्का हुनुपर्छ। चित्त बुझाउनेसित वार्ता गर्ने क्षमता हुनुपर्छ। चित्त बुझ र त्यो वार्ता गर्नेसँग आफूले सहमति गरेको कुरा आफ्नो देशमा स्वीकार्य बनाउन सक्ने क्षमता र पत्यार पनि हुनुपर्छ। द्विपक्षीय सम्बन्धको यहाँले कुरा गरिरहँदा नेपालको राजनीतिकमा देखिन्छ जस्तो पछिल्लो उदाहरण भनौँ एमसिसीको विषय। मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालमा एमसिसी आउने भन्ने विषयलाई लिएर कति दुई खेममा देखियो। एउटा चाहिँ के भन्छ अरू देशले दिएको सहयोग हो नेपालले किन नलिने फाइदा उठाउन सक्नुपर्छ योबाट एउटा खेम। अर्को पछि नेपालका लागि यो फाइदा नै छैन जबकि यो आन्तरिक मामला हुँदै होइन एउटा विदेशी राष्ट्रले गरेको सहयोग यो लिँदा ठिक होला
कि बेठिक होला भन्ने एउटा निर्णयमा एउटा निचोडमा समेत हाम्रो देशका राजनीतिज्ञहरू पुग्न सक्दैनन्। के यस्तै यस्तै कुराहरूबाट चुक्ने नेपालको राजनीतिको प्रणाली देखेर नै विदेशी शक्तिहरू हाबी भएका हुन् नेपालमाथि? कूटनीतिलाई कूटनीतिक ढङ्गबाट संयमपूर्वक सञ्चालन गर्नुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्धलाई दुई देशको बिचमा संयमतापूर्वक शिष्ट ढङ्गबाट प्रचारबाट अलि टाढा सार युक्त ढङ्गबाट वार्ता गरेर मिलाउनुपर्छ। हामीले जब कूटनीतिलाई आन्तरिक राजनीतिक दाउपेचको कारण बनाउँछौँ विवाद प्रारम्भ हुन्छ। त्यो विवादले द्विपक्षीय सम्बन्धलाई गाँच्छ। द्विपक्षीयलाई सम्बन्धलाई गाँचेपछि त्यसका सामरिक कमजोरीहरू बढ्न थाल्छ। अहिले त्यही नै भइरहेछ। त्यो विवाद खतपत आर्थिक समृद्धि भन्ने कुराहरू कता जान्छन् के हुन्छन् थाहा छैन। हामीले अन्तर्राष्ट्रिय मुलुकहरूको प्र्याक्टिसलाई हेर्ने हो भने पनि जहाँ पनि राजनीति एक पाटोमा हुन्छ तर हरेक व्यक्तिले हरेक ठाउँबाट काम गरेको हुन्छ, सबल हुन्छ, अब्बल हुन्छ, होइन? तर नेपालमा के देखिन्छ भने नेपालको राजनीतिले भनौँ अथवा भनौँ ब्युरोक्रेसीले नै सबै कुरालाई कन्ट्रोल गरेर आफ्नो मातहतमा राखेको कारणले गर्दा पनि अरू क्षेत्रहरू फस्टाउन नसकेका हुन्। होइन, ब्युरोक्रेसीले पनि कमजोर कन्ट्रोल गरिरहेको छैन। अहिले तपाईँको कुनै पनि यन्त्रले राज्यका कुनै पनि संयन्त्रले अर्को संयन्त्रलाई नियन्त्रण गरेको छैन, प्रभाव पनि गरेको छैन। सबै इन्डिपेन्डेन्ट टु इच अदर, एक अर्कोबाट पृथक भएर स्वतन्त्र भएर तपाईँको हिँडिरहेका छन्। एउटा एकरूपता आएर राष्ट्रप्रति समर्पित भएर राष्ट्रिय लक्ष्यमा ध्यान केन्द्रित गरेर एकलव्य भएर जाने अवस्था जब आउँछ, जब त्यो संस्कारको विकास हुन्छ, जब त्यो शैली अप्नाउन थालिन्छ, अनि राष्ट्र प्रगति गर्नतिर लाग्छ। अन्यथा हुँदैन। हामी अन्यथाको मा लागेका छौँ। मेरो एउटा चाहना, तपाईँको अर्को चाहना, नेताजीको अर्को चाहना, अर्को पार्टीको अर्को, हरेकका अभावना कुराहरू भन्न लागिरहेछन्। राष्ट्र एउटा बाटोबाट हिँडिरहेका छैन। त्यसको मूल कारण के हो भन्दा, संसारको जुनसुकै देशको इतिहास तपाईँ पल्टाउनुभयो भने पनि त्यो इतिहासमा यस्तो अप्ठ्यारो भएको बेलामा, यस्तो गुज्रेको अवस्था मुलुकमा गएको बेलामा, सारा जनतामा निराशाहरू बढेर गएको बेलामा, राष्ट्रका संवेदनशील पक्षहरू पीडित भएको बेलामा एउटा राष्ट्रिय नेतृत्वको उदय हुन्छ। टर्कीलाई बिस्मार्कले गरेको जस्तो, भारतलाई महात्मा गान्धीले गरेको जस्तो, चिनलाई माओ चेतुङले गरेको जस्तो, दक्षिण कोरियालाई पार्क चुङ हिङले गरेको जस्तो, सिङ्गापुरलाई ली क्वान यूले गरेको जस्तो एउटा नेतृत्व विकास गर्छ। त्यो नेतृत्वले आफ्नो परिवार भनेर राष्ट्रलाई स्वीकार गर्छ, आफ्नो सारा कुरा बिर्सिन्छ, आफूलाई पनि बिर्सिन्छ, र ऊ राष्ट्रप्रति समर्पित हुन्छ र राष्ट्रलाई अगाडि बढ्छन्। पुरै जनताले उसका व्यवहारहरू देखेर, उसका कामहरू देखेर, उसका चरित्रहरू देखेर, उसको शैलीलाई बुझेर उसको पछि लाग्छन्। परिणाम ती देशहरू वात्तै अगाडि बढ्छन्। त्यो कोरियन वारबाट तहस नहस भएको दक्षिण कोरिया आर्थिक शक्ति बन्छ। त्यो माझीहरूको माछा मार्ने ठाउँहरूबाट तपाईँको चाहिँ बसेको त्यो सिङ्गापुर विश्वको आर्थिक चमत्कारको देश बन्छ। भारत चिन विश्वको आर्थिक शक्ति बन्छ, त्यसरी बन्दै जान्छ। त्यो बन्नको निम्ति एउटा नेता चाहिन्छ। नेपाली जनता आज नेपालको राष्ट्रिय नेताको खोजीमा छ। त्यो राष्ट्रिय नेता प्रजातान्त्रिक विधिबाट आम जनताको प्रजातान्त्रिक प्रक्रियाबाट आम जनताले निर्वाचित गरेको नेता होस् भन्ने चाहना छ। त्यो चाहना पुरा हुनुपर्छ र नेतृत्व त्यसरी तयार हुनुपर्छ। नेता जन्मिने यस्तै बेलामा जन्मिन्छ। अरू बेलामा साबी बमोजिमको बेलामा साबी बमोजिमका नेताहरू आउँछन्। साबी बमोजिमका नेताहरूले साबी बमोजिमका कामहरू गरेर साबी बमोजिम विदा हुन्छन्। जसलाई स्मरण गरिँदैन, आज तपाईँको हामीले नेपालको पहिलो प्रधानमन्त्री कालु पाण्डेदेखि
आज का प्रधानमंत्री केपी ओलीसम समझू तब कतिवटा प्रधानमंत्री याद करूँ बाकी तो बिर्स सकू तुम्हें तो भित्ता में टांगी तस्वीर को आधार में मूल्यांकन इतिहास के करतेन तर एटा कुछ याद करूर्ने कुछ के होने इतिहास में प्रारंभ को गणना होते परिणाम को सर ये सब पृष्ठभूमि का कुरा भे राजनीतिक अस्थिरता का कुरा भे नेपाल को राजनीति का कुरा भे अब अलिकति हमी तपाईको व्यक्तिगत जीवन को बारे में बुझौं पत्रकारिता पनि गर्नुभयो लामो समय यहाँ को एउटा बायोग्राफी बनाउने का लागि पनि चिन्ने का लागि पनि यहाँ को पहचान धेरै लामो छ र अलि पृथक र भिन्न खालको छ यद्यपि यहाँले राष्ट्रको लागि पुर्याउनु भएको कन्ट्रिब्युसन पनि निकै राम्रो छ यो बीचमा तपाईले सुरु गर्नु भएको पत्रकारिता र आजसम्मको यहाँ आउँदा यहाँसम्म आउँदाको यहाँको चिनारी यो बीचको फेज भन्दा पनि सुरुवाती फेज पत्रकारितामा कसरी आउनु भयो त्यो हुँदा हुँदै तपाईको यहाँसम्मको प्रोग्रेसलाई अलिकति स्मरण गरौँ न पुष्पजी हेर्नु यो धेरै पछाडी फर्केर जानुपर्छ मैले तपाईको प्रश्नको जवाफ खोज्नलाई मानिस सबै मानिसको जीवन जीवनमा नियतिको खेल हुन्छ नियतिको खेल भनेर बसेर त हुँदैन तर नियतिको खेल नभइकन उसको चाहना नभइकन तपाईको निर्णय पनि हुँदैन प्रयास आफै गर्ने हो तर त्यो बाटो कोरिराख्या हुन्छ उसले त्यसलाई मेरो जीवन आकस्मिकताहरूको संग्रह हो अनगिन्ती आकस्मिकताहरू भएछन् ती आकस्मिकताहरू स्वयं नै आकस्मिकता भने नियमित हुँदैन अनियमित हुन्छ तर यी मेरा जीवनमा नियमित आकस्मिकताहरू भए र ती नियमित आकस्मिकताहरूको संग्रहको रूपमा मेरो आजसम्मको जीवन बनेको छ पत्रकारितामा मेरो प्रवेश योजनाबद्ध होइन त्यसमा विकास पनि घटनाक्रमले गर्दै गएको हो धेरै लामो मेरो जीवनको लामो करिब करिब 30 वर्ष मैले पत्रकारितामा बिताएँ पत्रकारितामा लाग्दा लाग्दै राजनीति र कूटनीतिमा प्रवेश गरेँ राजनीतिमा लागेर म 3.5 वर्ष जेलमा बिताएँ 3.5 वर्ष जेलमा बसेपछि 16 दिन मैले आमरण अनसन गरेँ मैले ग्रेजुएसन पनि जेलमै गरेको हुँ मनमोहन अधिकारीले मलाई इकोनोमिक्स पढाउनुहुन्थ्यो हामी एउटै कोठामा 1 वर्षभन्दा बढी बस्यौँ जेलमा भद्रगोल जेलमा कूटनीतिले मलाई अलिक कम उमेरमा नै द्विपक्षीय सम्बन्धहरूमा संलग्न गरायो विकास गर्दै गएर संयुक्त राष्ट्र सङ्घकोमा 2 पटक हामी सुरक्षा परिषदको चुनाव लड्यौँ 2 पटक जित्यौँ र नियतिले 2 पटक मलाई नेपालको प्रतिनिधि बनाएर राख्यौँ एवं रीतले यी जीवनहरू यसरी चलिरहेछन् तर अहिले मलाई फर्केर हेर्दाखेरि भए सबभन्दा सुखद जीवनको पक्ष के थियो त कुन घडी थियो त भन्दा तपाईँले एउटा घटना सम्झन्छु म त्यसले नै यसको जवाब दिन्छ जस्तो लाग्छ मलाई म गिरिजाप्रसाद कोइरालाको सरकारमा मन्त्री थिएँ र एउटा कार्यक्रम थियो जोमसोममा जोमसोम अहिलेको जोमसोम होइन त्यो बेलाको जोमसोममा साँच्चै नै विकट थियो र त्यहाँ त्यो ठाउँमा हामीलाई जाँदाखेरिमा त्यहाँ चाहिँ नि पैदल मात्रै हिँडेर एक ठाउँबाट अर्को ठाउँ पुग्नु त्यहाँ एउटा कार्यक्रम थियो त्यो कार्यक्रम सकेर म फर्किन लागेको थिएँ होटेलमा आउनु लागेको थिएँ आउनु लाग्दा बाटोमा स्थानीय मान्छेहरू पनि सरकारी मान्छेहरू पनि अहिले जस्तो सुरक्षा चारैतिर घेरिएर हिँड्ने चलन थिएन त्यो बेला मन्त्रीहरू त्यति लोकप्रिय थिएनन् यी उनलाई सुरक्षा दिनलाई चारैतिर सशस्त्र सेना र प्रहरीले घेरा दिनु परोस्
ती आम जनतासँग मिसिएरै नच्ने अवस्थामा थियो। एकजना मानिस अदवैसी मानिस आउनुभयो, नमस्ते गर्नुभयो, मलाई सोध्नुभयो, मन्त्रीजी मलाई आजकल त तपाईँको नयाँ सन्देश त म कहाँ आउँदैन, तपाईँको अखबार त म सधैँ पढ्छु, खोजी खोजी पढ्ने, आजकल त आउनै छोडेको अखबार भनेर सोध्नु। म पत्रकारिता छोडेर राज्यमा आएर म चाहिँ चौथो पटक मन्त्री भइसकेका थिएँ, तर मलाई त्यहाँका जनताले सम्झाए, त्यो अखबारको पत्रकारको सम्पादकैको रूपमा, नयाँ सन्देशको सम्पादकको रूपमा सम्झे, त्यो चाहिँ नि मेरो कमाइ थियो, आम जनताले मलाई माया गर्ने आधार थियो। त्यसले मेरो जीवनको सुखद पक्ष के भन्दाखेरिमा सुखद पक्षलाई त्यो म सम्झिन्छु जहाँ आम जनताले मलाई त्यसरी स्वीकार गरेका थिए। मेरो जीवनका लामो कथाहरूमा मैले छोटकरीमा तपाईँलाई हस्। यहाँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रम राजनीति यति नै। अर्को हप्ता नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।